चाहिँ लडेर आएको जुन एउटा योद्धाहरू हुनुहुन्छ, जस्तै घाइतेको जुन अवस्था के छ, शहीद परेको जुन अवस्था के छ, बेपत्ता जुन परिवारको जुन अवस्थाहरू के छ, हिजो लडेर आएको जुन एक प्रकार बहिर्गामी जन्मको सेना पूर्व जन्मको सेनाको जुन अवस्था के छ, के त्यतातिर जुन ध्यान दिनु भएको छ उहाँहरूले? तिम्रो मोयाले मोलाई पिर दियो। माओवादीको युद्ध लडेको एउटा महिला उहाँले भनिराख्नु भएको छ। त भन्नुभयो त्यही विषय के रहेछ भनेर हामीले त्यो रिसर्च गर्दैछौँ अहिले। जुन ठाउँमा एउटा नेगेटिभ जुन कुराहरू मात्र जुन कथामा जुन समेटेको छ त्यसलाई मात्रै साँच्चै अब हिजोको छापामा जुन महिला योद्धाहरू चाहिँ यौन व्यवसाय लागे भन्ने त्यसलाई जुन ठुलो चाहिँ एउटा इस्यु बनाएर त्यसलाई चाहिँ एक प्रकारको एउटा गलत जुन बहस र गलत जुन चर्काचर्की जुन गर्नु त्यो स्वाभाविक जुन छैन। द्वन्द्व जुन एउटा अवस्थामा जुन गइरहँदा त त्यतिखेर 13-14 वर्षको जुन हो हेर्नुहोस् बाल्यकालमै हो। त्यसको विषयमा जुन हाम्रो सङ्गठनले पनि त्यसको जुन रिसर्च गर्दैछ होइन, त्यो वास्तविक जुन हिजोको लडाइँ थिए वा थिएन भन्ने कुरा त्यसमा चाहिँ हामीले केही नजिकबाट जुन त्यो बुझ्न खोज्दैछौँ। बहिर्गमित जनमुक्ति सेना नेपालको उपाध्यक्ष हुनुहुन्छ र आज हामी खास गरी उहाँसँग विशेष गरेर पछिल्लो समय विवादमा रहेको एउटा गीत पीर गीतको विषय सँगसँगै अन्य विविध विषयमा उहाँहरूको मुद्दाको विषयमा पनि केही कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। हजुर, धन्यवाद। हजुरको परिचय भनिदिनुहोस्। राजन थापा सुभाष। हजुर, अब सुरुमा त तपाईँहरूको यो जुन बहिर्गमित जनमुक्ति सेना नेपाल यसको उदय कसरी भयो होइन, कसरी स्थापना भयो त्यहाँबाट जाउँ। सर्वप्रथम त यो बहिर्गमित जनमुक्ति सेना नेपाल कसरी जुन उदय हुनुहुन्छ भने यो हिजो एक प्रकारको 10 वर्ष जनयुद्धमा यी सेनाहरू एउटा सशस्त्र जुन एउटा द्वन्द्वमा चाहिँ लडेर आएको सेना थिए र एउटा हामीले चाहिँ के भन्ने गरेको छौँ भने एउटा कथित शान्ति परिकारको नाममा र कथित सेना समायोजनको नाममा जबकि त्यतिखेर विदेशी युएनलाई जुन बोलाएर युएनको रोबरबाट र नेपालको जुन सरकारको रोबरबाट चाहिँ त्यतिखेर एउटा अस्थायी शिविर जुन थियो 7 वटा त्यहाँबाट प्रमाणीकरण चाहिँ सुरुवात भयो। प्रमाणीकरण जुन सुरुवात भइसके पछाडि 2066 सालमा चाहिँ 4008 जनालाई अयोग्य जुन घोषित गरे र त्यसलाई जुन समाजमा जुन पठाइए बिना जुन स्वार्थ होइन। अनि हामीले चाहिँ यो चाहिँ अन्याय भयो, यो चाहिँ न्यायपूर्ण जुन छैन। कमसेकम हिजो एक प्रकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र ती प्रचण्ड कमरेडहरूलाई एउटा सत्तासँग जुन पुर्याउन्जेलसम्म चाहिँ योग्य हुने र ती सबै जुन चिजहरू चाहिँ प्राप्त जुन उहाँले जुन गरिसके पछाडि चाहिँ अनि ती योद्धाहरू जुन अयोग्य हुने भन्ने त अन्यायपूर्ण जुन त्यो थियो। र हामीले त्यो अन्याय जुन पूर्ण जुन भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 2068 सालमा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति निर्माण गरेर यो हाम्रो आन्दोलनलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अगाडि जुन बढाइराखेको जुन थियौँ र यसमा चाहिँ भन्ने हो भने अलिकता विडम्बना जुन छ कि यो अब प्रचण्ड जुन कमरेडहरूले त ढङ्गले जुन हेर्ने हो भने आफ्ना केही परिवारहरू भनौँ, आफ्ना चाहिँ एउटा जुन आफन्तहरू भनौँ, उहाँहरूको त एक ढङ्गले जुन केही सेटल त जुन भयो होला। तर ती पुराना जुन योद्धा कमरेडहरू जुन प्रति जस्तै शहीद परिवार छन्, हेर्नुहोस् घाइते अपाङ्ग जुन छन् होइन, बेपत्ता जुन परिवार छन्, धेरै जुन अङ्गभङ्ग जुन भएर चाहिँ अहिले एकदम बिजोग जुन अवस्था जुन त गुजारिराख्नु भएको छ भनेपछि पछाडि त्यतातिर जुन फर्किनु भएन क्या उहाँहरू हो। त्यस कारण गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण शान्ति प्रक्रियाको एउटा पहिलो हिस्सा भएको कारणले गर्दाखेरि चाहिँ हामीले अधुरो जुन शान्ति प्रक्रियालाई कहिले पनि सडकमा जुन छोडेर यो देशमा त्यसले जुन एउटा शान्तिको जुन एउटा निकास त जुन पाउन सक्दैन र यसलाई छिटोभन्दा छिटो समाधान गरौँ भन्ने उद्देश्यले चाहिँ अहिले हामीले विभिन्न शीर्ष नेतृत्व दलहरूदेखि लिएर सरकार प्रमुखसँग पनि हामीले यो विषय बारम्बार जुन बहस पनि जुन हामीले गऱ्यौँ र अहिलेसम्म जुन चलिरहेछौँ 68 सालदेखि अहिलेसम्म पनि हाम्रो निरन्तरता छ। फेरि यो लडाइँ चलिरहेछ एकदमै। अब तपाईँकै विषयमा जाउँ न त, तपाईँ चाहिँ कसरी बहिर्गमनमा पर्नु भएको त? अब त्यसमा एकदम मनलाग्दै जुन छ त्यतिखेर एउटा क्याटेगोरी जुन कसरी जुन छुट्याएको थियो भन्दाखेरि चाहिँ 2973 चाहिँ उमेर नपुगेको भन्ने जुन त्यहाँ चाहिँ उल्लेख गरेको छ र अर्को 1035 चाहिँ शान्ति प्रक्रियापछि जुन समावेश भयो भन्ने जुन त्यहाँ चाहिँ उल्लेख गरेको छ। अब त्यसमा पनि मनलाग्दो ढङ्गले जस्तै एउटा उदाहरण जुनलाई भनौँ, तपाईँ हामीहरू जुन कुनै एक प्रकारले चाहिँ केही एउटा बाहना बनाएर जुन हामी जुन हस्पिटल जुन गयौँ भने डक्टरलाई जुन चेक गर्न जुन गयौँ भने डक्टरले केही न केही एउटा चाहिँ भएको छ भने चाहिँ एउटा जुन बाहना बनाएर जुन पठाइदिन्छ नि त भने जस्तै त्यो प्रमाणीकरण त्यस्तै मनलाग्दो ढङ्गले उहाँहरूले त्यो त्यसरी जुन टुङ्गाउनु भएको छ। अब जस्तै अब शान्ति प्रक्रिया जुन पछि चाहिँ सहभागी भयो भन्ने सङ्ख्याको जुन साथीहरूको जुन हकमा जुन जाँदाखेरि चाहिँ
उहाँहरू जुन घाइते हुनुहुन्छ हेर्नुहोस्, जनयुद्धमै जुन लडेर जुन अब जिउभर जुन गोली छ त्यो खसेर जुन शान्ति प्रक्रिया जुन लागेको हुने र अनि 2973 जना चाहिँ बाल सेना अथवा उमेर नपुगेको जुन समूह भन्ने जुन त्यहाँ छुट्याइएको छ। त्यतिखेर जुन उहाँले प्रमाणीकरण जुन गर्ने बेला पनि ती समूहको चाहिँ तपाईँको 35-30 वर्षको जुन उमेर जुन पुगेको छ त्यो त प्रमाणीकरण पनि त्यो एक ढङ्गको त्यो त्यति उचित र त्यो सकारात्मक जुन थिएन। उहाँले मनलाग्दो ढङ्गले चाहिँ त्यखेर जुन टुङ्गाए। जस्तो तपाईँ चाहिँ कसरी जनमुक्ति सेना नै हुनुहुन्थ्यो, तपाईँले पनि युद्ध नै लड्नुभयो होइन, तर कसरी बहिर्गमनमा पर्नुभयो, के थियो तपाईँको कमजोरी, के थियो, के कारणले तपाईँलाई चाहिँ बहिर्गमन गरियो भन्ने कुरा? सर्वप्रथम त मैले 2टा क्याटेगोरी जुन देखेँ मैले, बाल उमेर नपुगेको र शान्ति प्रक्रिया परेडपछि लागे भन्ने जुन त 2टा क्याटेगोरीमा चाहिँ उहाँहरूले विभाजन गर्नुभयो। त्यो बाल सेनाको जुन रूपमा चाहिँ उमेर नपुगेको भन्ने जुन सन्दर्भमा जुन त्यहाँ जोडिया छ, तर यो त्यतिखेर जुन त्यो तथ्य छैन। कति वर्षको हुनुहुन्थ्यो र तपाईँको उमेर पुगेन? अब एक ढङ्गले जुन अब त्यो यो द्वन्द्व जुन एउटा अवस्थामा जुन गइरहँदा त त्यतिखेर 13-14 वर्षको जुन हो हेर्नुहोस् बाल्यकालमै हो। त्यो एउटा शान्ति प्रक्रिया जुन आइसके पछाडि चाहिँ जुन तपाईँको 63 मक्सिर जुन अब 3 गते जुन त्यतिखेर चाहिँ एउटा शान्ति प्रक्रियाले एउटा जुन पूर्णता पाए र 66मा जुन आइसके एउटा शिविरबाट जुन 66 प्रमाणीकरण जुन गर्ने जुन उमेरसम्म त लगभग उमेर त जुन त्यहाँ त परिपक्व पुगिसकेको थियो। त मनलाग्दै छ क्या त्यहाँ। तपाईँ कति वर्षको उमेरमा चाहिँ पार्टीमा लाग्नु भएको थियो? सर्वप्रथम त म त 14 वर्षको उमेरमै समावेश भएको थिएँ। युद्धहरू पनि लड्नु भयो? एकदमै लडियो। कतिवटा युद्धमा पर्नु भएको थियो? लगभग यता कृष्णभिरको पनि जुन अब त्यसमा नै परियो, यता पाल्पा तानसिंह अनि यता सुनौल जुन बुटोल, लगभग 2-3टामा चाहिँ आफै जुन प्रत्यक्ष सहभागी भयो। सहभागी हुँदा तपाईँलाई त्यस्तो कुनै समस्याहरू आए? अब त्यतिखेर त के त जुन मर्ने के त जुन मार्ने एउटा देश र जनताको निम्ति जुन अब लडेका जुन एउटा योद्धाहरू होइन, त्यतिखेर अब सम्झिँदाखेरि चाहिँ एकदम कहाली लाग्दो। कस्तो थियो युद्ध, अलिअलि सेयर गरिदिनु न कुनै कुनै? अब त्यतिखेर चाहिँ एउटा युद्ध भनेको त्यतिखेर के हो, के अठोट हुन्छ भने एउटा दुश्मनको जुन घेराबन्दीलाई कसरी जुन तोड्ने र जुन त्यसलाई चाहिँ जुन अब कसरी जुन अब हाम्रो जुन एक प्रकार हामीले जुन उठाएको जुन एजेन्डालाई कसरी जुन स्थापित गराउने र प्रतिक्रिया जुन वादीहरूलाई जुन कसरी जुन ध्वस्त बनाउने र जुन हामीले कसरी जुन सफलता हासिल गर्ने भन्ने नै जुन साहस हुन्थ्यो क्या त्यतिखेर। सुरुमा त डर त हुन्थ्यो नै होइन, सुरुमा त हुन्थ्यो, तर जब जुन त बानी जुन पर्दै गइसके पछाडि चाहिँ त्यो खालको एउटा डरको अनुभव चाहिँ हुने थिएन। र अनि अर्को जुन एउटा कहाली लाग्दो जुन विषय चाहिँ अब त्यही लडाइँमा जुन आफ्ना जुन साथीहरू जुन ढल्थे हेर्नुहोस् होइन, अनि त्यहाँनिर जुन ढल्थे त्यो सम्झिँदाखेरि चाहिँ कमसेकम आज हो कि अथवा हिजो हो कि जस्तो चाहिँ एकदम झल्झल्दै जुन आँखामा चाहिँ जनाउँछ। तपाईँलाई कुनै शारीरिक रूपमा युद्धको बेला क्षति पुग्यो? सर्वप्रथम मलाई चाहिँ खासै त्यो क्षति चाहिँ मैले जुन भोग्नु परेन, मलाई चाहिँ भोग्नु परेन तपाईँले आफै चाहिँ, तर युद्ध चाहिँ लड्नु पर्यो, लड्नु भयो। हजुर। तर पार्टीले तपाईँहरूलाई सम्मान जति गर्नुपर्ने थियो होइन, तपाईँहरूको युद्धको कदर गर्नुपर्थ्यो, तपाईँहरूले पार्टीभित्रको योगदान जति गर्नुभएको थियो त्यो कदर पाउनु भएन। एकदमै मैले त जुन भने त जब त्यत्र जुन एउटा द्वन्द्वमा जुन सहभागी भएर प्रचण्ड कमरेडलाई दुश्मनको जुन गोलीबाट जुन जोगाएर चाहिँ हामीले सुरक्षाको जुन घेराबन्दीबाट चाहिँ उहाँलाई जुन जोगाएर त्यसमा ल्याइयो नि त। प्रचण्डले तपाईँलाई चिन्नुहुन्छ अहिले? प्रचण्डजीसँग त जतिखेर पनि भेटघाट भइरहेको छ नि यो मुद्दाको जुन सवालमा होस्, चाहे जुन यहाँको शीर्ष नेतृत्व दल होस्, चाहे जुन अब शेरबहादुर देउवा होस् होइन, नचिन्ने भेटघाट नहुने भन्ने जुन कुरा त छैन होइन, तर यो मुद्दाप्रति उहाँहरू गम्भीर हुनु भएन भन्ने जुन कुरामा चाहिँ हाम्रो आपत्ति चाहिँ छ। हेर्नुहोस्, ठिक छ। अब पछिल्लो समय जुन प्रकाश सपुतको एउटा गीत पीर भन्ने गीत छ होइन, यो भर्खरै सार्वजनिक पनि भएको छ, विवादित बन्यो, तपाईँहरूकै पार्टीबाट नै चाहिँ यो गीत बन्द गर्न लगाइएको छ होइन। तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै बहिर्गमित जनमुक्ति सेना पनि हुनुहुन्छ होइन, पार्टीभित्र तपाईँहरूकै असन्तुष्टि पनि छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको दृष्टिमा यो गीत सही या गलत? अहिले सर्वप्रथम त यो गीतको विषयमा त्यति चर्चा परिचर्चा र जुन त्यसको धेरै जुन एउटा टिप्पणीहरू नकारात्मक टिप्पणी गर्नुपर्ने मैले देखिदिने हेर्नुहोस् होइन। अब एउटा जुन दृश्य चाहिँ एउटा यौन व्यवसायमा जुन जोडिएको भन्ने जुन त्यो एउटा दृश्य चाहिँ जुन त्यहाँनिर देखाएको छ, मेन उहाँहरूले जुन त्यसमा चाहिँ अलिक बढी जुन टिप्पणी जुन गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। र मलाई चाहिँ यो एउटा जे पनि एउटा कला क्षेत्र, एउटा जुन कलाकर्मीहरू भनेको त एउटा जुन समाजमा जुन घटेको जुन घटनालाई नै त्यसलाई जुन आधारित जुन बनाएर जुन एउटा कथा बनाउने हो। र अर्को दोस्रो कुरा चाहिँ अब भविष्यमा जुन घट्ने घटना यो चाहिँ जुन घट्न सक्छ है भन्ने त्यसलाई नै आधार बनाएर एउटा सिर्जना जुन गर्ने हो भन्ने जुन त्यहाँनिर लाग्छ होइन। र अर्को जुन विषय चाहिँ जब जुन त्यो गीतमा त्यो पीर बोलको जुन गीतमा चाहिँ
जे खालका विषयहरू जुन प्रस्तुत भएको छ त्यहाँ चाहिँ कमसेकम हाम्रो सङ्गठनले चाहिँ अहिलेसम्म जुन अब लड्दै आएको र जुन भोग्दै आएको जुन विषय पनि त्यहाँनिर जुन समेटेको छ क्या त्यो यथार्थ जुन रूपमा जुन त्यो पनि समेटेको छ जस्तै अब त्यहाँनिर एक ढङ्गले कुनै वैदेशिक रोजगारमा जुन अब त्यो गएको हुन्छ त्यहाँ उद्धारको लागि चाहिँ जुन त्यहाँ तडपिरहेको हुन्छ नि त अनि त नेताको आज जुन पुगेको हुन्छ अझ चाहिँ चिन्दैन हरे त्यो कम्ब्याट सहितको फोटो सहित जुन टाँसेर जुन लगाएर एउटा जुन लेटर जुन दिएको हुन्छ नि त होइन अनि त्यो चाहिँ के गर्छ त्यो नेताले पुरै बाहिर जुन फालिदिएको हुन्छ हेर्नुहोस् त व्यवस्था गरेर भनेपछि पछाडि ठ्याक्कै जुन हाम्रो पनि त्यसमा जुन मेल कसरी खान्छ भन्दाखेरि 68 सालदेखि अहिलेसम्म प्रचण्ड जुन कमरेडलाई हामीले जुन पटक पटक जुन भेटेर चाहिँ हामीले डेलिगेसन यो ज्ञापन पत्र बुझाएर त्यो मुद्दा समाधान गर्नु पऱ्यो यसलाई एउटा निकास दिनु पऱ्यो यो जुन सडकमा जुन छोड्नु भएन होइन यो सदाभर जुन सडकमा छोड्यो भने यो एक प्रकारको एउटा विस्फोट बनेर जुन पड्किने जुन अवस्था सिर्जना हुन्छ हो त्यसकारण यो घाइतेको जुन एउटा समाधान गर्नु पऱ्यो यो शहीद परिवारको जुन समाधान गर्नु पऱ्यो बेपत्ताको जुन समाधान गर्नु पऱ्यो र यो भैरवमी जनमुक्ति सेनाको जुन एउटा मुद्दा जुन समाधान गर्नु पऱ्यो यो अधुरो शान्ति प्रक्रियाले जुन अब सडकमा जुन छोड्नु भएन भन्ने उद्देश्यले हामीले पटक पटक जुन त्यसरी नै एउटा डेलिगेसन चाहिँ हामीले गरेर ज्ञापन पत्र जुन बुझाएर धेरै नै जुन ध्यानक्षण हामीले जुन गरायौँ र उहाँलाई मात्र नभएर यहाँका शीर्ष नेता दलहरूलाई र जुन सरकार प्रमुखलाई पनि हामीले त्यो खालको एउटा भूमिका खेल्यौँ र त्यो गाडीबाट जुन फालेको जुन त्यो एउटा लेटर जुन थियो त्यो एउटा जुन चिठी थियो भने जस्तै हाम्रो पनि 68 साल थियो अहिले 78 सालसम्म आउँदा त त्यस्तै रद्दीको जुन टोकरीमा हामीले जुन बुझाएको जुन डेलिगेसनको जुन कागज चाहिँ रद्दीको जुन एउटा टोकरी जुन त्यसरी जुन फालेको जस्तो जुन हामीले जुन महसुस गरेको छौँ क्या किनभने हामीले त लडिरहेको छौँ नि त हामीले जुन एउटा जुन सडकमा जुन एउटा न्यायको जुन आवाजलाई बुलन्दन गर्दै जुन अहिले हामी त सशक्त जुन एउटा लडाइँमा छौँ होइन जस्तै अब तपाईँहरूले जुन देख्नुभयो होला प्रचण्ड जुन प्रधानमन्त्री हुँदाखेरि पनि हामीले त्यतिखेर उहाँको जुन केन्द्रीय हेडक्वार्टर जुन 22 घण्टा सडक नियन्त्रण पनि हामीले लियौँ होइन अनि त्यो बाबुराम भट्टराई तपाईँको जुन प्रधानमन्त्री हुँदाखेरि पनि पेरिस टाढो जुन केन्द्रीय हेडक्वार्टर चाहिँ लगभग हामीले 47 दिनसम्म समथिङ 2 महिनासम्म चाहिँ हामीले नियन्त्रण पनि जुन हामीले लियौँ त्यहाँ कब्जा पनि जुन गऱ्यौँ भनिसके पछाडि त ठ्याक्कै जुन त्यो गीतमा चाहिँ त्यो विषयहरू जुन त्यहाँ मेल खान्छ होइन त्यसैले अब मेन गरेर जुन उहाँहरूको जुन एउटा आपत्ति के हुनसक्छ भने जस्तै त्यो भित्र एउटा यौन व्यवसायको जुन एउटा विषय त्यहाँ झलक्क जुन त दृश्य जुन देखाइएको छ वास्तवमा भन्ने हो भने हामीले त्यो अलिकति जुन गहन ढङ्गले जुन अध्ययन गर्दाखेरि चाहिँ साँच्चैकै हिजोको जुन महिला जुन छापामारहरूले चाहिँ त्यो यौन व्यवसायको जुन एउटा मा चाहिँ अगाडि बढेको छ र त्यही जुन काममा अगाडि बढेको छ भन्ने त्यो दृश्यले जुन त्यति धेरै चाहिँ पुष्टि गर्दैन हेर्नुहोस् त्यो त भोलि हुनसक्छ है भन्ने हिसाबले भोलिको जुन एउटा भविष्यको जुन कुराहरू जुन त्यो समेटेको हो नि त तर यो सानो विषयलाई अनि आज जुन ठुलो जुन विषय बनाएर चाहिँ आज बजारमा जुन एक प्रकारको जुन टिका टिप्पणी जस्तो नि अब बहसहरू जुन एक खालको जुन माहौल बन्यो नि त यसलाई त्यति ठुलो जुन माहौल बनाउनु जुन पर्ने जुन आवश्यकता जुन छैन कि यसमा जस्तो अब तपाईँ हामी जस्तो बुझ्ने मान्छेले त बुझ्छौँ होइन यो त भोलिको लागि यस्तो हुन्छ है भन्ने देखाउन खोजेको भन्ने बुझ्लान् होइन तर कतिपय अब नागरिकले त त्यो विषय जति गहन रूपमा बुझ्न नसक्ने नागरिकहरू पनि छन् जनता पनि छन् उहाँहरूको लागि त माओवादी पार्टी त यस्तो रहेछ भन्ने पनि त एउटा सन्देश जाला नि होइन अहिले चाहिँ त्यो जुन युद्धको समयमा होइन जति युद्ध लडेका योद्धाहरू थिए अहिले यो अवस्थामा छन् नै भन्ने खालको पनि बुझ्लान् नि त सर्वप्रथम त अब आम नेपाली जनसमुदायले पनि त्यसको एक प्रकारको एउटा अध्ययन र त्यो गीतप्रतिको एक ढङ्गले जुन सोचिराख्नु जुन भएको पनि देखिन्छ होइन अहिले त सर्वप्रथम त मुख्य गरेर यता वाइएसएल इन्चार्ज दीपशिखा अनि त्यस पछाडि विद्यार्थी नेत्री पञ्चा सिंह लगायत त्यहाँका भातृ सङ्गठनहरूले एक ढङ्गले आपत्ति जुन जनाइराख्नु जुन विषय भएको छ र अन्य जुन उसबाट चाहिँ खासै यो विषयमा त्यति विरोध जुन भएको छैन जस्तै योभन्दा जुन अहिले जुन बेला पनि पशुपति शर्माको जुन गीतमा पनि तपाईँहरूले जुन थाहा पाउनुभयो होला लुट्न सक्यो लुट कान्छ भन्ने जुन शब्दको जुन बोलको गीत त्यसमा पनि बडो जुन विवाद भयो संशोधन जुन कुरा उठ्ने जुन वातावरण बन्यो आखिर त्यो पनि सत्य त थियो त किन सत्य कुरा यहाँ पत्दैन क्या आफूले जुन गरेका जे जुन गलत गरेका छन् ती कुराहरू बाहिरी रूपमा जुन आइसके पछाडि उसलाई पत्दो रहेनछ कसरी जुन वास्तविक रूपमा जुन बाहिर ल्यायो भन्ने त्यसले चाहिँ जुन ठहराउँदो रहेछ र त्यो आक्रोश पोख्दो रहेछ हेर्नुहोस् हो त्यस कारण गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यति धेरै उहाँहरूले टिप्पणी गरेर आज यसलाई समय बर्बाद गराउनुतिर जुन लाग्नु हुँदैन किनभने प्रचण्डले पनि अब त्यहाँ त केही व्याख्या त जुन बोलिसक्नु भएको छ खासै यसलाई त्यो धेरै जुन टिप्पणी जुन अब नगरौँ भन्ने हिसाबले अनि उहाँहरू चाहिँ किन आक्रोश पोखिराख्नु भयो क्या दीपशिखाजीहरू जस्तै उहाँहरूको जुन चरित्र जुन भूमिका देखिसक्यो नि त एमसिसीको जुन काण्डमा पनि देख्नुभयो
एउटा गोप्य ढङ्गले चाहिँ अमेरिकालाई चाहिँ अब चिठी लेखेर हस्ताक्षर गरेर चाहिँ उतातिर अब केही समय पास गर्ने भनेर चाहिँ त्यतातिर पठाए, पार्टीभित्र पनि त्यो थाहा छैन, कार्यकर्तालाई जुन थाहा छैन। अनि कार्यकर्तालाई चाहिँ यो कुनै पनि हालतमा एउटा राष्ट्रघाती जुन एमसी पास गर्नु नभने त्यता जुन उस्काइरहेको जुन अवस्था देखियो। अनि सरकारभित्र पनि फेरि भित्रभित्र चाहिँ तपाईँको यो एमसिसीलाई टेबल गरेर पास गर्ने भन्ने एउटा रणनीतिमा त्यतातिर नै लागिरहेको रहेछ। फेरि यता चाहिँ कार्यकर्तालाई चाहिँ के भन्ने अब यो हुँदै हुन्न भनेर त्यतिखेर चाहिँ दुई दरिद्र जुन व्यवहार चाहिँ जुन त्यतिखेर जुन देखायो नि त। भने जस्तै मलाई चाहिँ अहिले के लाग्छ भने जब उहाँहरू एक ढङ्गले जुन माइती घर मण्डल भने त्यसको विरुद्धमा जुन उत्रिनु भयो अथवा उतार्नु भयो, अब सरकार पनि नछोड्ने अनि सडक पनि नछोड्ने, उहाँहरूलाई दुइटै जुन हातमा जुन लड्डु होइन जनताको बिचमा पनि राम्रो बन्नु खोजे जस्तो जुन गर्ने। अनि अर्को जुन कुरा चाहिँ जुन तपाईँको यता सरकार पनि जुन छोड्न नसक्ने, सरकार कुर्सी चाहिँ अब छोड्न नसक्ने भन्ने खालको जुन विषयले पनि त्यहाँनिर पनि पुष्टि जुन गर्छ नि त उहाँहरूको जुन एउटा चरित्र त। अनि कमसेकम दीपशिखा र जुन पञ्चाज सिंह त्यहाँका जुन एउटा इमान्दार नेता कार्यकर्ताले जुन के गर्नुपर्छ भन्दाखेरि साँच्चीकै हिजोका जुन एउटा 10 वर्ष जनयुद्धमा चाहिँ लडेर आएका जुन एउटा योद्धाहरू हुनुहुन्छ, जस्तै घाइतेको जुन अवस्था के छ, शहीद परेको जुन अवस्था के छ, बेपत्ता जुन परिवारको जुन अवस्थाहरू के छ, हिजो लडेर आएको जुन एक प्रकार बहिर्गामी जनमुखी सेना पूर्व जुन जनमुखी सेनाको जुन अवस्था के छ, के त्यतातिर जुन ध्यान दिनु भएको छ उहाँहरूले, के त्यतातिर ध्यान दिएर यो विषयलाई जुन बहस चलाउनु भएको छ। हामी त जुन सडकमा जुन लडिरहेको छौँ न्यायको निम्ति होइन, यो विषय जुन कहन ढङ्गले त्यतिखेर जुन आवाज उठाउनु भएको छ पार्टीभित्र, कहाँ के छ जुन उहाँले त्यो लिस्टिङ जुन गर्नु भएको छ त्यो त जुन छैन नि त। यो त नचाहिने जुन विषयलाई त्यही एमसिसीको जुन विषय जुन पारित गरिसके पछाडि ढङ्गले सडकमा बहस हुन थालिसके पछाडि, जनताको विषय जुन त्यो एमसिसीको जुन एउटा विषय चाहिँ अलिकति जुन विरोध हुन थालिसके पछाडि कमसेकम कहाँ पाम्न्यु भइरहेको थियो। अनि त्यो गीत जुन ठ्याक्कै जुन सार्वजनिक भइदियो अनि त्यसलाई ठुलो इस्यु बनाएर जुन सडकमा ल्याइदियो। हेर्नुहोस् मेन समस्या जुन त्यहाँनिर जुन हो भन्ने मलाई लाग्छ। हेर्नुहोस् जस्तो अब तपाईँ जनमुक्ति सेना पहिले होइन, अहिले त अब तपाईँहरू अयोग्य हुनुभयो होइन, अयोग्य ठहरेर तपाईँहरू बहिर्गमनमा पर्नुभयो, तपाईँ आफै युद्ध लडेको मान्छे होइन, तपाईँहरूको त्यो जुन माओवादी पार्टीभित्र त्यस बेला होइन युद्ध लड्दाका ताका त्यस समयमा के विभागहरू हुन्थे? सर्वप्रथम त त्यतिखेर एउटा जनमिलिसिया होइन, त्यतिखेर चाहिँ एक प्रकारको अब जनमुक्ति सेना जुन त्यो त जुन हुने भइगयो। मेन गरेर त्यतिखेरको एउटा दुईवटा महत्त्वपूर्ण विभाग जुन त्यतिखेर हुन्थ्यो। अनि एउटा जुन अब राजनीतिक जुन परीक्षणको जुन एउटा कार्यहरू भयो त्यसबाट चाहिँ अगाडि जुन बढाउँथे। अहिले जुन गीतमा देखिनु भएको जुन महिला होइन केशु कलाकार केशु मगर, उहाँको विषयमा चाहिँ तपाईँलाई कतिसम्म थाहा छ? उहाँ कतिपयले भन्छन् होइन माओवादीको होइन होइन भन्ने कुराहरू पनि आइसकेको छ न्युजमा, के हो त्यसको विषयमा? जुन हाम्रो सङ्गठनले पनि त्यसको जुन रिसर्च गर्दैछ होइन, हजुर त्यो वास्तविक जुन हिजोको लडाइँ थिए वा थिएन भन्ने कुरा त्यसमा चाहिँ हामीले केही नजिकबाट जुन त्यो बुझ्न खोज्दैछौँ। ठ्याक्कै यही हो भन्ने कुरा चाहिँ अहिले हामीले त्यो रिजल्ट निकालेको छैन उहाँको विषयमा। तर उहाँले त भन्नुभयो त म माओवादीको युद्ध लडेको एउटा महिला, उहाँले भनिराख्नु भएको छ। त भन्नुभयो त्यही विषय के रहेछ भनेर हामीले त्यो रिसर्च गर्दैछौँ अहिले उहाँको विषयमा। अब गीतको विषयमा तपाईँको धारणा अन्तिममा के रहन्छ, के भन्नुहुन्छ? जस्तो अब डिलिट गर्न लाउने कुरा पनि आइरहेछ। हजुर जस्तै एउटा उदाहरणसहित म यो गीतलाई चाहिँ के भन्छु भने जस्तै कला जुन क्षेत्रमा भएको कलाकारहरूले जस्तै एउटा जुन फिल्म निर्माण गर्नुभयो, अब त्यहाँ कुनै शहीद भएको जुन एउटा दृश्य पनि देखाइन्छ त्यहाँ होइन, अथवा कुनै जुन त्यहाँ चाहिँ अब चोटपटक जुन लागेको पनि जुन त्यहाँ देखाइन्छ। जस्तै त्यहाँ जिउँदो मान्छेलाई चरित्र हत्या जुन गरेर किन मरेको नाटक गरिस्, अथवा त्यहाँ सधैँ मान्छेलाई त किन त्यो घाइते भएको जुन त्यहाँ नाटक गरिस् भनेर जुन त्यहाँखेरि चाहिँ टिका टिप्पणी गर्नु पाइन्छ र त्यो त पाइँदैन नि त। भने जस्तै प्रकाश सपुतले जसरी त्यो खालको एउटा गीत चाहिँ एउटा निर्माण जुन गर्नुभयो होइन, त्यही जनयुद्धलाई नै अलिकति जुन त्यहाँ आधारित जुन बनाएर जुन त्यहाँ विषयहरू जुन ल्याउनु भएको छ, त्यहाँ त जुन विभिन्न जुन अब पीडाहरू जुनको विषयहरू जुन त मेल खाने खालको जुन विषय छन्, त्यो घाइतेहरूको जुन अब मेल खाने विषय छन्, अब पूर्व जनमुक्ति सेना जुन अब सडकमा भएका जुन जनमुक्ति सेनाको जुन विषयहरू जुन मेल खाने कुराहरू छन्, शहीद परिवारको जुन कुराहरू मेल खानेहरू कुरा छन्, त्यहाँ त जुन अब एकदम दुःख भोगेका जुन विषयहरू जुन त्यहाँ छन् होइन। भनेपछि पछाडि त यो विषयलाई चाहिँ अब उहाँहरूले एउटा तर्क जुन एउटा बङ्गाएर जसरी एउटा व्याख्या गरिराख्नु भएको छ, खासै यसलाई त्यति धेरै टिका टिप्पणी जुन गरेर विवादमा ल्याउनु जुन जरुरत छैन होइन, त्यो जरुरत छँदै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ एउटा उसमै व्यवसाय लाग्यो भन्ने जुन त्यसले जुन पुष्टि गर्दैन क्या होइन। यो अवस्था पनि अब सिर्जना हुनसक्छ है, अब भविष्य यो पनि हुनसक्छ है भने त एक प्रकारले एउटा त्यो त अभिनय कथा हो
एक कथालाई ठुलो बनाउनु जुन जरुरत छैन, त्यो यथार्थ कुराहरू पनि छन्, त्यतातिर किन नफर्किने? त्यो यथार्थ जुन विषयमा चाहिँ त्यो भोगाएको जुन विषयहरू छ त्यतातिर चाहिँ किन त्यो अध्ययन नगर्ने क्या? अनि जुन ठाउँमा एउटा नेगेटिभ जुन कुराहरू मात्र जुन कथामा जुन समेटेको छ त्यसलाई मात्रै साँच्चै अब हिजोको छापामार जुन महिला योद्धाहरू चाहिँ यौन व्यवसाय लागे भन्ने त्यसलाई जुन ठुलो चाहिँ एउटा इस्यु बनाएर त्यसलाई चाहिँ एक प्रकारको एउटा गलत जुन बहस र गलत जुन चर्काचर्की जुन गर्नु त्यो स्वाभाविक जुन छैन। र यसलाई दीपशिखा जुन कम्युनिटीहरूले चाहिँ यसलाई चाहिँ अब चुप लाग्नुपर्छ। अब गीत हटाउने अनि एउटा कला क्षेत्रमाथिको जुन कलाहरूलाई चाहिँ प्रतिबन्ध लगाउने यो त पटक पटक जुन एउटा यो त घटना घट्दै आइरहेको छ क्या। यो त होइन, योभन्दा जुन पहिला पनि यस्तै जुन विवाद भयो, अहिले पनि त्यस्तै भयो, भोलि पनि जुन त्यस्तै हुन्छ, यो त चलिरहन्छ क्या यो। हो त्यस कारणले गर्दाखेरि चाहिँ यसको यथार्थ जुन के हो त्यो बुझ्नु जरुरत छ। यसमा कुनै राजनीतिक करण जुन गरेर चाहिँ अब हामीलाई जुन सिद्धाउनलाई त्यो उहाँहरूको जुन व्याख्या, उहाँहरूको जुन एउटा टिका टिप्पणी पनि देखिन्छ। अहिले चुनावमा जुन जाँदैछ माओवादीलाई जुन त्यहाँ असफल बनाउनुको लागि होइन, अनि त्यहाँ चाहिँ जुन समाप्त गर्नुको लागि त्यो खालको एउटा जुन अब षड्यन्त्र जुन रचे, यो गीत जुन कुनैको परिचालनमा जुन बाहिर आए भन्ने खालका विषयहरू पनि जुन त्यहाँ उल्लेख भएका छ होइन। भन्छ त्यो गीतले त जुन चुनावमा नजाऊ, चुनावमा जुन जानलाई जुन प्रतिबन्ध छ भनेर जुन त्यहाँ त उल्लेख गरेको छैन। र अर्को जुन विषय जस्तै प्रकाश सपुतले यो 10 वर्ष जनयुद्ध यो गलत छ, यो अपराधी हो, यो ठिक थिएन भन्ने उद्देश्यले जुन चाहिँ उहाँले प्रस्तुत गर्नुभएको, हामी त्यसको जुन प्रतिवाद गर्थ्यौँ, हामी त्यसको जुन प्रतिवाद गर्थ्यौँ, प्रतिकारमा जुन उत्रिन्थ्यौँ हामी, तर त्यो त जुन उल्लेख छैन नि त। हो त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा त्यति धेरै जुन आपत्ति जनाउनुपर्छ भन्ने मलाई लाग्दैन। र यसमा चाहिँ सम्पूर्ण माओवादी जुन भित्रको जुन साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यति सानो विषयलाई जुन तपाईँहरूले ठुलो इस्यु बनाएर बसमा जुन जाने र गीत हटाउनुपर्छ भन्ने उद्देश्य साथ त्यतिखेर प्रेसर दिनु त ठिक होइन। त्यो गलत जुन कार्य चाहिँ गर्नु जुन अब ठिक होइन भन्ने चाहिँ म उहाँहरूलाई सुझाव दिन चाहन्छु। हस्, हुन्छ। तपाईँको समय दिनुभयो र आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हजुर धन्यवाद। अब हजुरले पनि हाम्रो सङ्गठनको जुन विषयवस्तु सँगसँगै अहिले बजारमा जुन भएका टिका टिप्पणी यो गीतको विषयमा यो विषय चाहिँ एक ढङ्गले प्रतिक्रिया राख्ने एउटा अवसर पनि दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।